अब फाइनेन्शियल पर्फर्मेन्स एउटा कम्पनीको र म्यानेजमेन्टको बेला बेलामा हामीले मूल्याङ्कन गरिरहनुपर्छ हैन। फर्म एज अ होल र कम्पनी म्यानेजमेन्टको फाइनेन्शियल पर्फर्मेन्स इभ्यालुएसन गर्नु पनि हामीलाई फाइनेन्शियल इन्फर्मेसनको जरुरी हुन्छ। हामीले स्कोपको बारेमा कुरा गरेका थियौँ। अनि त्यस्तै गरी गएर फाइनेन्शियल इन्फर्मेसनको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको एउटा कम्पनीले विभिन्न प्रकारका पर्पोजहरूको लागि विभिन्न खरिदहरूको लागि भनौँ न, खरिदको लागि बिडिङ गर्ने गर्ला हैन, खरिद बिक्रीको लागि बिडिङ गर्ने गर्ला। अनि विभिन्न प्रकारका एसोसिएसनहरूसित लेबर कन्ट्र्याक्टमा इन्भल्भ हुनु पर्ला हैन, गभर्नमेन्टसित विभिन्न प्रकारको सप्लाई सम्बन्धी एग्रिमेन्ट गर्नु पर्ला। यो सबै कुराहरू गर्दाखेरि कतिपय कन्ट्र्याक्टहरूमा फाइनेन्शियल इन्फर्मेसनको डिमान्ड हुन्छ कि फाइनेन्शियल इन्फर्मेसन केही न केही फाइनेन्शियल इन्फर्मेसन खोज्या हुन्छ कन्सर्न एजेन्सीले, सम्बन्धित पक्षले हैन। त्यसले गर्दाखेरि यो कुराहरूमा फाइनेन्शियल इन्फर्मेसनको एउटा स्कोप हामीले नर्मली पाउँछौँ। अब फाइनेन्शियल इन्फर्मेसनको सोर्स के त, स्रोत के त, कहाँबाट आउँछ फाइनेन्शियल इन्फर्मेसन? अब यसलाई धेरै भास्ट भन्दा पनि हामीले नर्मली फाइनेन्शियल इन्फर्मेसनको सोर्सलाई इन्टरनल सोर्स र एक्सटर्नल सोर्स गरेर दुई भागमा क्लासिफाई गर्न सक्छौँ ब्रोडली हैन। तर मैले यसलाई अर्को ढङ्गले क्लासिफाई गरेको छु। फाइनेन्शियल इन्फर्मेसनको बेसिक सोर्सेसहरूमा फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड रिपोर्ट्स, अपरेटिङ एन्ड फाइनेन्शियल बजेट्स, प्रोफर्मा रिपोर्ट्स, प्रोडक्सन वर्कसिट, एक्सटर्नल सोर्स र अदर इन्टरनल सोर्स भनेर क्लासिफाई गरिएको छ। यो माथिको चारवटा जुन छ फाइनेन्शियल स्टेटमेन्टदेखि प्रोडक्सन वर्कसिटसम्म सरी यिनीहरू इन्टरनल सोर्स हो हैन। अनि एक्सटर्नल सोर्सलाई अर्को पार्टमा हालेको छु। अनि यो बाहेकका अन्य सोर्सहरू पनि इन्टरनल हुन्छन्, अन्य इन्टरनल सोर्स भनेर यसरी राखेको। ओके, फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड रिपोर्ट्स आर द बेसिक सोर्स अफ फाइनेन्शियल इन्फर्मेसन। यो त भनिरहनु पर्दैन हैन। फर इक्जाम्पल फाइनेन्शियल स्टेटमेन्ट्स लाइक ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ क्यास फ्लो, स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी, यस्ता प्रकारका फाइनेन्शियल स्टेटमेन्ट्सहरूबाट हामीले विभिन्न प्रकारका वित्तीय सूचनाहरू प्राप्त गर्न सक्छौँ। अब यो फाइनेन्शियल स्टेटमेन्ट्सहरू नर्मली फाइनेन्शियल रिपोर्टमा समावेश गरिएको हुन्छ। कम्पनीको वित्तीय प्रतिवेदनमा एनुअल रिपोर्ट भनौँ न, एनुअल फाइनेन्शियल रिपोर्टमा समावेश गरिएको हुन्छ हैन। र त्यसमा खास गरी त्यो एनुअल रिपोर्टलाई कम्पनीको इन्टरनल युजरले, अघि हामीले भन्यो नि इन्टरनल युजर भन्नाले म्यानेजमेन्ट, सेयर होल्डर, इम्प्लोइ जस्ता इन्टरनल युजरले र एक्सटर्नल युजरहरूले विभिन्न प्रकारको वित्तीय सूचनाहरू त्यो रिपोर्टमा भएको प्रयोग गर्ने जुन वित्तीय सूचनाहरू हुन्छ त्यो कुरालाई त्यो के अरे एनुअल रिपोर्टमा डिस्क्लोज गरिएको हुन्छ, त्यसलाई प्रस्तुत गरिएको हुन्छ हैन। त्यसकारणले हामीले मोस्टली के बुझ्नु पर्ने भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड रिपोर्ट्सहरू कुनै पनि कम्पनीको लागि एउटा महत्त्वपूर्ण, कुनै पनि कम्पनीको फाइनेन्शियल इन्फर्मेसनको एउटा महत्त्वपूर्ण के अरे सूचनाको स्रोत हो है, वित्तीय सूचनाको स्रोत हो। जस्तै इक्जाम्पलको लागि कम्पनीको क्यास फ्लो पोजिसनमा कस्तो परिवर्तन आयो हैन भन्ने कुरा यदि हामीलाई आवश्यक पर्यो भने हामीले कम्पनीको क्यास फ्लो स्टेटमेन्ट हेरेर जानकारी लिन सक्छौँ। कम्पनीको सम्पत्ति र दायित्वको अवस्था कस्तो छ भनेर यदि हामीलाई जानकारी लिनु पर्यो भने हामीले कम्पनीको स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन हेर्न सक्छौँ। अहिले यो फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड छ, नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डले ब्यालेन्स सिटको नाम चेन्ज गरेको छ। ब्यालेन्स सिटको नाम चाहिँ स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन भन्ने गर्छ, अनि इन्कम स्टेटमेन्टको नाम चाहिँ स्टेटमेन्ट अफ प्रफिट अर लस भनिन्छ है। यो कुरा जानिराख्नुपर्छ। हजुर ब्यालेन्स फेरि भनिदिनु न सर, नाम चेन्ज गरेको। ए ब्यालेन्स सिटलाई स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन, स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन भन्छ ब्यालेन्स सिट भनेको। स्टेटमेन्ट अफ क्याश फ्लो स्टेटमेन्ट नि भन्न नपाइन्छ सर हैन। त्यो अर्कै हो, क्याश फ्लो स्टेटमेन्ट अर्कै हो। स्टेटमेन्ट अफ क्याश फ्लो भन्ने हैन, त्यो फर्मल शब्द भनेको स्टेटमेन्ट अफ क्याश फ्लो हो, अनि क्याश फ्लो स्टेटमेन्ट भनेको अलि सर्टकट गरे मात्र इन्फर्मल कुरा मात्रै हो हैन। अब हर्कबहादुरलाई हर्कै भने जस्तै हो कि
त्यो एनएफआरएस ट्रेडिङमा गराइ त्यो त फर्मल लेख्नु पर्यो नि त रिपोर्टमा त फर्मल लेख्नुपर्छ तिमीले भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट भन्न सक्यौ हैन लेख्दाखेरि चाहिँ स्टेटमेन्ट अफ क्याश फ्लो लेख्नुपर्छ ओके मैले के भनिरहेको थिएँ अब फाइनेन्शियल स्टेटमेन्ट्सहरूको तयारी गरिएको हुन्छ विभिन्न फाइनेन्शियल रिपोर्ट्सहरूमा एनुअल रिपोर्टहरूमा जसले हामीलाई विभिन्न प्रकारका इन्फर्मेसनहरू दिन्छ कम्पनीको इन्कम एक्सपेन्डिचर प्रफिट लस एसेट ल्याबिलिटी क्यास फ्लो कम्पनीको वित्तीय सूचकाङ्कमा आएको परिवर्तनहरूको बारेमा जानकारी यो सबै फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड रिपोर्ट्सहरूबाट पाइन्छ है अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा फाइनेन्शियल स्टेटमेन्ट एन्ड रिपोर्ट्समा चाहिँ नर्मली कम्पनीको वित्तीय कार्य सम्पादनको क्षेत्रमा भविष्यमा के हुन्छ भनेर डिटेलमा त्यसको फोरकास्टिङ हुँदैन अनुमान हुँदैन अनुमानित विवरण हुँदैन त्यो अनुमान भनेको प्रिडिक्सन भन्छ जस्तो लाग्छ त्यो प्रिडिक्सन भनेको युजर आफैले गर्नुपर्ने हुन्छ विभिन्न पास्ट इन्फर्मेसनको आधारमा फ्युचरको प्रिडिक्सन गर्ने हैन अनि अर्को छ अपरेटिङ एन्ड फाइनेन्शियल बजेट अब बजेट भनेको नर्मली यसलाई सिम्पली भन्ने हो भने एउटा निश्चित अवधिको फाइनेन्शियल प्लानलाई हामीले बजेट भन्छौँ हैन निश्चित अवधिको फाइनेन्शियल पेरियोडिक फाइनेन्शियल प्लानलाई जस्तै कि 1 महिनाको फाइनेन्शियल प्लान 3 महिनाको क्वार्टरली हुन सक्छ सेमी एनुअल हुन सक्छ र बढीमा वार्षिक हुन सक्छ बजेट भनेको तर एउटा डिफाइन्ड पिरियडको फाइनेन्शियल प्लानलाई हामीले बजेट भन्ने गर्छौँ र त्यो बजेटमा कम्पनीले कति सेल्स गर्ने एउटा आकलन गरेको छ हैन त्यो सेल्सबाट कम्पनीले कति बिक्री आम्दानी प्राप्त गर्ने आकलन गरेको छ त्यो सेल्सको आवश्यकता पुरा गर्नको लागि कम्पनीले कति खरिद गर्नुपर्छ कति उत्पादन गर्नुपर्छ हैन विभिन्न प्रकारका खर्चहरू जस्तै रिसोर्सेसहरुमा कति खर्च गर्नुपर्छ लेबर हैन लगायत इक्विपमेन्ट होला जस्ता कुराहरुमा कति खर्च गर्नुपर्छ यस्तो कुराहरुको एउटा के हुन्छ त त्यहाँनिर अनुमानित एउटा आकलन चाहिँ प्रस्तुत गरेको हुन्छ बजेटमा र खास गरी बजेट भनेको दुई प्रकारको हुन्छ बजेट चाहिँ एउटा अपरेटिङ बजेट अर्को फाइनान्शियल बजेट है अब अपरेटिङ बजेट भनेको खास गरी यो कम्पनीको सेल्स प्रोडक्सन एक्सपेन्डिचर जस्ता कुराहरुको बारेमा त्यसमा प्रिडिक्सन गरेको हुन्छ अनुमान लगाएको हुन्छ कम्पनीको बिक्री हैन खरिद बिक्रीसँग सम्बन्धित कुराहरु त्यसमा हुन्छ ओभरहेड एक्सपेन्डिचरका कुराहरु विभिन्न प्रकारका सञ्चालन खर्चहरुको अनुमानित एउटा आँकडा बिक्रीको अनुमानित आँकडा खरिद उत्पादनको एउटा अनुमानित आँकडा त्यो अपरेटिङ बजेटमा हुन्छ भने फाइनान्शियल बजेटमा फेरि हामीले कम्पनीको बजेटेड इन्कम स्टेटमेन्ट बजेटेड ब्यालेन्स सिट जस्ता कुराहरु चाहिँ प्रिपेयर गर्ने गर्छौं अब प्रिपरेसन अफ बजेट भनेको कुनै पनि कम्पनीको लागि एउटा आफ्नो एउटा स्ट्र्याटेजिक प्लानमा रणनीतिक योजना जुन कम्पनीले बनाउँछ सामान्यतया 5 वर्षको हुन्छ स्ट्र्याटेजिक प्लान भनेको लङ टर्म प्लान हो हैन स्ट्र्याटेजिक प्लानमा टार्गेट गरेका जति पनि लक्षित कुराहरु हुन्छ नि त्यो लक्षित कुराहरुलाई प्राप्त गर्नको निमित्त वार्षिक कार्ययोजना कम्पनीले बनाउनु पर्छ र त्यो वार्षिक कार्ययोजनालाई बजेटले सपोर्ट गरेको हुनुपर्छ वा कार्ययोजनालाई लागू गर्नको निमित्त हामीलाई बजेट चाहिन्छ हैन त्यही भएर हामीले के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि कम्पनीले गरेको आगामी एउटा निश्चित अवधि डिफाइन्ड पिरियड भित्र कम्पनीले कति बिक्री गर्ने एउटा आकलन गरेको छ कति खरिद गर्ने आकलन गरेको छ विभिन्न प्रकारका एक्टिभिटीहरुमा कस्तो प्रकारको खर्च गर्ने आकलन गरेको छ भन्ने कुराको एउटा जानकारी चाहिँ यो अपरेटिङ एन्ड फाइनान्शियल बजेटबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौं हैन त्यसकारणले गर्दाखेरि अपरेटिङ एन्ड फाइनान्शियल बजेटलाई पनि एउटा फाइनान्शियल इन्फर्मेसनको सोर्सको रूपमा हामीले लिन्छौं अनि अर्को छ प्रोफर्मा रिपोर्ट्स के हो यो प्रोफर्मा रिपोर्ट्स भनेको कोला सोधौं सर यो एक्चुअल रिपोर्ट र हैन नि कम्पेरिजन के रे जस्तै एक्चुअल रिपोर्ट र बजेटेड रिपोर्ट हुन्छ नि कम्पनीहरुको त्यस्तो कम्पेरिजन गरेर हैन बजेटेड भन्ने कुरा त त्यो रिपोर्ट होइन बजेटेड भनेको बजेट नै हो हैन रिपोर्ट भनेको जहिले पनि एक्चुअल हुन्छ एक्चुअल र बजेटलाई कम्पेयर गर्ने हो एक्चुअल परफर्मेन्स र बजेटमा राखेको टार्गेटलाई बजेटमा राखेको टार्गेट चाहिँ एक्चुअलमा प्राप्त भयो कि भएन भनेर एक्चुअल परफर्मेन्सलाई बजेटसित हामीले कम्पेयर गर्छौं बजेट भनेको स्ट्यान्डर्ड हो एउटा
मैले यहाँ प्रोफर्मा रिपोर्ट्सको बारेमा भन्दैछु कि प्रोफर्मा रिपोर्ट्सलाई फाइनेन्शियल इन्फर्मेसनको सोर्सको रूपमा लिन सकिन्छ। पहिला त यो प्रोफर्मा रिपोर्ट्स भनेको के हो बुझ्नु पर्यो कि प्रोफर्मा भनेको कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा पहिला जुन प्लानिङ गरिन्छ नि यस्तो गर्ने भनेर यति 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 खर्च लाग्छ, जुन रिपोर्टहरू ब्यालेन्स सिटहरूको सबै एउटा प्लानिङ मात्र हुन्छ, रफ प्लानिङ मात्र, त्यसलाई भन्छ जस्तो लाग्छ। ठिक छ, तिमीले भनेको एकदम ठिक छ। प्रोफर्मा रिपोर्ट्स भनेको प्रोजेक्टेड रिपोर्ट्स हो, अनुमानित प्रतिवेदन है। प्रोजेक्टेड रिपोर्ट्स भन्नाले यहाँनिर अहिले अर्को शब्दमा अलिक क्लियरली भन्ने हो भने प्रोफर्मा फाइनेन्शियल स्टेटमेन्ट भन्न खोजे हो। जस्तै कि कम्पनीको स्ट्याटस त सधैँभरि एउटै हुँदैन। जस्तै यो वर्ष करेन्ट इयरमा मानौ करेन्ट फिस्कल इयरमा कम्पनीले के भन्ने अब 2 मिलियनको सेल्स गरेको थियो भने कम्पनीको म्यानेजमेन्टले एउटा टार्गेट सेट गर्छ नि त, आउने वर्ष सेल्स चाहिँ 50% बढाउने भनेर उसले टार्गेट सेट गरेको हुन्छ। अब त्यो 50% सेल्स इन्क्रिमेन्टलाई सपोर्ट गर्नको लागि हामीलाई के चाहिन्छ, फाइनेन्शियल निडहरू हाम्रो के हो भनेर एउटा प्रोजेक्सन गर्ने गर्छ कि ब्यालेन्स सिटको प्रोजेक्सन गर्ने गर्छ, इन्कम स्टेटमेन्टको प्रोजेक्सन गर्ने गर्छ। जस्तै कि सेल्स 50% बढाउनको लागि हैन हामीले मानौ यति रुपियाँ थप लगानी गर्नुपर्छ भन्ने होला, अनि त्यो थप लगानी गर्नको लागि हामीलाई यति क्यापिटल चाहिन्छ भन्ने होला, थप क्यापिटल। त्यो थप क्यापिटल मध्ये यति रुपियाँको क्यापिटल हामीले इन्टरनली प्राप्त गर्न सक्छौँ भन्ने होला, अनि इन्टरनल प्राप्त गरेर बाँकी रहेको क्यापिटल हामीले एक्सटर्नल सोर्सबाट ल्याउनु पर्ने हुन्छ भन्ने होला। र त्यो सबै रिक्वायरमेन्ट पुरा भएर यदि हाम्रो सेल्स बढ्यो भने आउने वर्षको प्रफिट चाहिँ हाम्रो यति हुन्छ, त्यति मध्ये यति रुपियाँ हामीले रिटेन अर्निङको रूपमा राख्न सक्छौँ भनेर एउटा भविष्यको भनौँ न 1 वर्षको अवधिमा हाम्रो लेभल अफ अपरेसनमा हाम्रो सञ्चालन कार्य सञ्चालनको स्तरमा परिवर्तन हुँदाखेरि हाम्रो एसेट लायबिलिटी क्यापिटल रिक्वायरमेन्ट इन्कम एक्सपेन्डिचरको अवस्थामा कस्तो परिवर्तन हुन्छ भनेर एउटा प्रोजेक्सन चाहिँ प्रस्तुत गर्ने गर्छ जहिले पनि। त्यसलाई हामीले प्रोफर्मा रिपोर्ट भन्ने गर्छौँ। अब त्यो भनेको पनि फाइनेन्शियल इन्फर्मेसनको एउटा सोर्स हो कम्पनीको आगामी। जस्तै कतिपय केसमा के हुन्छ भने नयाँ बिजनेस छ भने त्यो नयाँ बिजनेसलाई कम्पनीले विगतमा के गर्यो भन्ने कुरा त त्यसको हुँदैन हैन। ब्याङ्कले लोन दिँदाखेरि अनि के गर्छ भन्दाखेरि ल तपाईँले आफ्नो प्रोजेक्टको आफ्नो बिजनेस प्रोजेक्टको आगामी 3 वर्षको प्रोजेक्सन प्रस्तुत गर्नुहोस् भनेर भनेको हुन्छ, प्रोफर्मा रिपोर्ट प्रस्तुत गर्नुहोस् भनेर भनेको हुन्छ। र त्यो प्रोफर्मा रिपोर्टको आधारमा ब्याङ्कले हेर्छ अहिले यसले यति क्यापिटलबाट स्टार्ट गर्न लागेको छ, पहिलो वर्षमा यति उत्पादन गर्छ, यति बिक्री गर्छ, यति नाफा कमाउँछ, दोस्रो वर्षमा यति बढाउँछ, तेस्रो वर्षमा यति बढाउँछ भनेर त्यो प्रोफर्मा रिपोर्टहरू प्रस्तुत गर्ने गर्छ। त्यति मात्र होइन, जस्तै एउटा हामीले आइपिओ हेर्दाखेरि हेर्छौँ, आइपिओमा चाहिँ कम्पनीहरूले प्रस्पेक्टस प्रकाशन गरेको हुन्छ। त्यो प्रस्पेक्टसलाई हेर्ने हो भने प्रस्पेक्टसमा अहिलेसम्म कम्पनीको अर्निङ पर सेयरको अवस्था कस्तो छ हैन, नेटवर्थको अवस्था कस्तो छ र आगामी 3 वर्षमा के हुन्छ भनेर एउटा प्रोजेक्सन प्रस्तुत गरेको हुन्छ। त्यो प्रोफर्मा रिपोर्टले कम्पनीको भावी सम्भाव्यताको बारेमा एउटा जानकारी दिन्छ। त्यही भएर यसलाई पनि हामीले फाइनेन्शियल इन्फर्मेसनको एउटा सोर्सको रूपमा लिन सक्छौँ। ठिक छ। अब यसपछि अर्को हाम्रो प्रोडक्सन वर्कसिट। अब यो सबै कम्पनीले प्रोडक्सन वर्कसिट त तयार पार्दैन, र वेल इस्टाब्लिस्ड अलिकति सिस्टममा काम गर्ने कम्पनीहरू ठुला कम्पनीहरू जुन कम्पनीमा विभिन्न प्रकारका डिपार्टमेन्ट विभिन्न प्रकारका अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिप हुन्छ, विभिन्न प्रकारका मतलब प्रोडक्सन युनिटहरू हुन्छ हैन, त्यस्ता कम्पनीहरूमा प्रोडक्सन वर्कसिट तयार पार्छ। त्यो प्रोडक्सन वर्कसिटमा खास गरी प्रोडक्सनसँग रिलेटेड सम्पूर्ण मतलब सेड्युलिङहरू, सम्पूर्ण टेक्निकल पक्षहरू, प्राविधिक पक्षहरू, त्यसको सेड्युलिङ भयो, त्यसको मेथोडोलोजी भयो, त्यसको प्रोसेस भयो, त्यसको कुराको बारेमा टाइमिङ भयो, त्यसको कुराको बारेमा चाहिँ राखेको हुन्छ हैन। जस्तै कि प्रोडक्सन सेटअप कुन समयमा गर्ने, एकपटक प्रोडक्सन रन गर्दाखेरि त्यो कति आवरको लागि प्रोडक्सन रन गर्ने, अनि कति आवर हल्टेज राख्ने, अनि त्यसपछि अर्को रन कति समयमा स्टार्ट गर्ने र सेकेन्ड रन कति समयको लागि हुन्छ हैन। अनि त्यो प्रोडक्सन रन हुँदाखेरि प्रोडक्सन रनको प्रोसेस, टुल्स, प्रोसिड्युर्स, मेथोडोलोजी के हुन्छ भन्ने कुराको इन्फर्मेसन त्यहाँनिर हुन्छ।
अब यसले के गर्छ भन्दाखेरि यो प्रोडक्सन वर्कसिटमा भएको इन्फर्मेसनले खास गरी कन्सर्न डिपार्टमेन्टलाई भनौँ न, त्यो डिपार्टमेन्टको हेडलाई, त्यो डिपार्टमेन्टसँग सम्बन्धित सुपरभाइजरहरूलाई होइन, कम्पनीले निश्चित आवरको प्रोडक्सनमा मेटेरियल लेबर जस्ता कुराहरूमा कति खर्च गर्ने एउटा क्राइटेरिया राखेको छ त्यसको बारेमा एउटा जानकारी हुन्छ होइन। त्यस्तै गरी गएर कम्पनीले यदि प्रोडक्सन टार्गेट मिट गर्नको निमित्त त्यति समयको प्रोडक्सन रनमा प्रोडक्सन टार्गेट मिट गर्न सकिन्छ सकिँदैन भने ओभर टाइम वर्किङ कति गर्नुपर्छ, त्यो ओभर टाइम वर्किङ गर्दाखेरि हाम्रो एडिसनल कस्ट कति लाग्छ भन्ने कुराको बारेमा त्यसमा चाहिँ इन्फर्मेसन हुन्छ। त्यो सबै कुराहरू हामीले एउटा प्रोडक्सन वर्कसिटको आधारमा पाउने गर्छौँ। अब यसलाई पनि एउटा फाइनेन्सियल इन्फर्मेसनको सोर्सको रूपमा लिन सक्छौँ। हुन त अब फाइनेन्सियल इन्फर्मेसनको सोर्स के हो भनेर भन्ने भने अनगिन्ती सोर्सहरू छ, त्यही भएर त्यो सबै सोर्सलाई यहाँ डिल गर्न सम्भव पनि छैन। त्यही भएर हामीले मेजर कुराहरू मात्रै गर्दैछौँ। अब यसपछि छ जस्तै यो चारवटा चाहिँ इन्टरनल सोर्स हो, फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्ट, अपरेटिङ एन्ड फाइनेन्सियल बजेट, प्रोफर्मा रिपोर्ट्स, प्रोडक्सन वर्कसिट, यिनीहरू भनेको फाइनेन्सियल इन्फर्मेसनको इन्टरनल सोर्स हो। अब यसबाहेक एक्सटर्नल सोर्सेसहरू पनि हुन्छन्। अब एक्सटर्नल सोर्सेस भन्नाले जस्तै कि इक्जाम्पलको लागि कतिपय कम्पनीको इन्फर्मेसन सप्लायरबाट प्राप्त गर्न सकिन्छ। त्यो कम्पनीको सप्लायरबाट त्यो कम्पनीले कति वर्षभरिमा कति रुपियाँको खरिद गर्यो, खरिद गरेको मध्येमा कति नगदमा खरिद गर्यो, कति उधारोमा खरिद गर्यो, कुन कुन प्रडक्ट खरिद गर्यो भन्ने कुराको यदि हामीलाई जानकारी चाहियो भने सप्लायरबाट त्यो जानकारी प्राप्त गर्न सकिन्छ। त्यही भएर सप्लायर एउटा एक्सटर्नल सोर्स हुनसक्छ। त्यस्तै गरी एउटा कम्पनीको क्यास एन्ड ब्याङ्क डिपोजिटको अवस्था कस्तो छ होइन, त्यस्तै गरी गएर कम्पनीले विभिन्न लाइन अफ क्रेडिटहरू ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रयोग गरेको हुन्छ। त्यो लाइन अफ क्रेडिटको अवस्था कस्तो छ, कति युज गर्यो, कति लाइन अफ क्रेडिट हो, कति रुपियाँको लाइन अफ क्रेडिट हो, कति समयको लागि त्यो लाइन अफ क्रेडिट हो, त्यो समयभित्र कति युज गरेको छ र अझै युज गर्न कति बाँकी छ भन्ने जस्ता यदि इन्फर्मेसन चाहियो भने हामीले के अरे ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कम्पनीको बारेमा इन्फर्मेसन पाउन सक्छौँ। त्यस्तै गरी ट्याक्स अथोरिटीहरू न, ट्याक्स अथोरिटीबाट हामीले कुनै पनि कम्पनीको विभिन्न प्रकारको उनीहरूले भुक्तानी गरेका ट्याक्सहरू जस्तै कि पेरोल ट्याक्स भयो होइन, कर्मचारीहरूको पारिश्रमिक करको कुराहरू, सेल्स ट्याक्स भयो, एक्साइज ड्युटीको पेमेन्ट भयो, अन्त शुल्क भन्छ जसलाई होइन, अनि इन्कम ट्याक्सको कुराहरूको बारेमा यस्तो इन्फर्मेसन चाहियो भने ट्याक्स अथोरिटिज र अरू गभर्मेन्ट एजेन्सिजहरूबाट पनि हामीले इन्फर्मेसन पाउने गर्छौँ। अब वास्तवमा एउटा कुरा के हुन्छ भने यो एक्सटर्नल सोर्सबाट पाइने इन्फर्मेसन भनेको खास गरी यसमा 3 प्रकारको इन्फर्मेसन हामीले पाउन सक्छौँ। एउटा कम्पनी स्पेसिफिक इन्फर्मेसन पनि हुन्छ, अर्को त्यो कम्पनी स्पेसिफिक मात्र नभएर त्यो कम्पनी जस्तै अरू कम्पनीहरूको जसलाई हामीले इन्डस्ट्री भन्छौँ, इन्डस्ट्री रिलेटेड इन्फर्मेसन पनि हुनसक्छ, अनि अर्को एज अ होल नेसनल लेभलको इन्फर्मेसन हुनसक्छ। तिनवटा लेभल अफ इन्फर्मेसन चाहिँ नर्मली एक्सटर्नल सोर्सहरूबाट पाउने गर्छौँ। जस्तै इक्जाम्पलको लागि भनौँ, विभिन्न प्रकारका ट्रेड एसोसिएसनहरू हुन्छन्, व्यापार सङ्गठनहरू हुन्छन्, नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो। अब नेपाल उद्योग वाणिज्य महासङ्घले पनि विभिन्न प्रकारको इन्फर्मेसनहरू दिने गर्छ। नेपालमा कति प्रकारका व्यवसायहरू त्यसको सदस्य छ होइन, सेक्टर वाइज क्लासिफाई गरेको हुन्छ, अनि कुन कुन सेक्टरको अवस्था कस्तो छ भन्ने खालको बारेमा एउटा सूचना चाहिँ प्रोसेसिङ गर्ने काम, सङ्कलन गर्ने काम, अभिलेख राख्ने काम चाहिँ यस्तो प्रकारको ट्रेड एसोसिएसनहरूले गरेको हुन्छ र जसबाट पनि हामीले इन्फर्मेसनहरू पाउने गर्छौँ। तर एउटा कुरा के हो भने एक्सटर्नल सोर्सबाट कम्पनी स्पेसिफिक इन्फर्मेसन लिने सन्दर्भमा एउटा जटिलता के हुन्छ भने उनीहरूले सिक्रेसी मेन्टेन गर्ने प्रयास गरेको हुन्छ। जस्तै मलाई कुनै कम्पनीको इन्फर्मेसन चाहियो भने त्यो कम्पनीको लोन कति छ भनेर ब्याङ्कमा गएर खोज्यो भने ब्याङ्कले भन्दैन होइन, सिक्रेसी रिजनले गर्दाखेरि यो इन्फर्मेसन कम्पनी स्पेसिफिक इन्फर्मेसनहरू प्राप्त गर्न अलिकति के हदसम्म मतलब गाह्रो नै हुन्छ। र त्यस्तै गरी गएर एक्सटर्नल सोर्समा अब हामीले लिन सक्छौँ विभिन्न प्रकारका फाइनेन्सियल न्युज के अरे न्युज पेपरहरू, फाइनेन्सियल न्युज पोर्टलहरू, वेबसाइट्सहरू, इन्टरनेटहरू होइन, अनि विभिन्न टेलिभिजन च्यानलहरूले सञ्चालन गरेको बिजनेससँग रिलेटेड, इकोनोमीसँग रिलेटेड प्रोग्रामहरू भयो होइन, विभिन्न प्रकारका पत्रिकाहरूमा प्रकाशित भएको वा वेबसाइट्सहरूमा प्रकाशित भएको आर्टिकल्सहरू, म्यागजिन्सहरू होइन, त्यस्तै गरी स्टक मार्केटसँग रिलेटेड इन्फर्मेसन
चाहियो भने स्टक मार्केटको वेबसाइट भयो, यस्ता प्रकारका मतलब साधनहरूलाई पनि हामीले फाइनेन्सियल इन्फर्मेसनको एउटा एक्सटर्नल सोर्सको रूपमा लिन सक्छौँ है। अब यो बाहेक अदर इन्टरनल सोर्सेस भनेको छ अन्य आन्तरिक स्रोतहरू। अन्य आन्तरिक स्रोत भनेको यो जुन मैले सुरुमा 4वटा जुन भने नि, यिनीहरू पनि आन्तरिक स्रोत नै हुन्। तर यो बाहेकका अन्य प्रकारका आन्तरिक स्रोतहरू पनि हुन्छन् जसबाट हामीले विभिन्न प्रकारको इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ। कम्पनीको आन्तरिक स्रोत जस्तै कम्पनीको पर्चेज रेकर्ड, सेल्स रेकर्ड भयो, अनि कम्पनीको विभिन्न विभागहरूले पनि आफ्नो विभागीय बजेटहरू बनाएको हुन्छ, अनि त्यो विभागीय बजेटहरूको आधारमा हामीले त्यो विभागसँग सम्बन्धित इन्फर्मेसन प्राप्त गर्न सक्छौँ हैन। जस्तै इक्जाम्पलको लागि भनौँ, यदि हामीलाई सेल्सको बारेमा डिटेल इन्फर्मेसन चाहियो, सेल्सको बारेमा इन्फर्मेसन त फाइनेन्सियल स्टेटमेन्टबाट प्राप्त हुन्छ, तर त्यो सेल्सको बारेमा डिटेल इन्फर्मेसन चाहियो भने अब फाइनेन्सियल स्टेटमेन्टले मात्र त्यो रिक्वायरमेन्ट पुरा गर्दैन। त्यसको लागि हामीले सेल्स रेकर्ड हेर्नुपर्छ, बिक्री अभिलेख हेर्नुपर्छ। बिक्री अभिलेखमा कम्पनीले कस्टमरको आधारमा कति सेल्स गरेको छ, क्षेत्रको आधारमा कति सेल्स गरेको छ, प्रदेश नम्बर 1 मा कति बिक्री, प्रदेश नम्बर 2 मा कति बिक्री, यस्ता हुन्छ नि हैन। समय अवधिको आधारमा कति बिक्री गरेको छ हैन, यस्ता कुराहरू। अनि प्रत्येक डिभिजनले कति बिक्री गरेको छ भन्ने, डिभिजन वाइज सेल्स, प्रोडक्ट वाइज सेल्स, कस्टमर वाइज सेल्स, रिजन वाइज सेल्स जस्ता इन्फर्मेसनहरू हामीले त्यसबाट प्राप्त गर्न सक्छौँ। भनेपछि यहाँनिर इन्टरनल सोर्स भनेको कुनै एउटा मात्र स्पेसिफिक इन्टरनल सोर्सहरू हुँदैन, त्यहाँ विभिन्न हुन सक्छन्। त्यसलाई पनि हामीले फाइनेन्सियल इन्फर्मेसनको सोर्सको रूपमा प्रयोग गर्न सक्छौँ। ल यसमा अब के छ, हैन अगाडि बढौँ हैन। ल अब concept and need of management accounting information. Okay, before going to understand management accounting information, like बुझ्नको लागि हामीले पहिला त management accounting भनेको के हो त्यो थाहा हुनुपर्छ। अब management accounting के हो, we have already studied in second semester मा हामीले पढिसकेका छौँ हैन, management accounting के हो। अब म्यानेजमेन्ट एकाउन्टिङलाई नर्मली के भनिन्छ भन्दा इट इज द प्रोसेस अफ आइडेन्टिफाइङ, एनालाइजिङ, रिकर्डिङ एन्ड प्रेजेन्टिङ फाइनेन्सियल इन्फर्मेसन सो द्याट इन्टरनल म्यानेजमेन्ट क्यान मेक इन्फर्म बिजनेस डिसिजन कन्सर्निङ द फ्युचर हैन। अब भावी निर्णयहरू गर्नको निमित्त, भविष्यसँग सम्बन्धित बिजनेसको जति पनि निर्णयहरू गर्नुपर्छ त्यसको निमित्त एउटा म्यानेजमेन्टलाई, कम्पनीको आन्तरिक व्यवस्थापनहरू चाहिँ हैन विभिन्न प्रकारका फाइनेन्सियल इन्फर्मेसनहरूसित सुसूचित हुनुपर्छ। फाइनेन्सियल इन्फर्मेसन नभइकन उसले बिजनेस डिसिजन गर्न सक्दैन। त्यसकारणले त्यो फाइनेन्सियल इन्फर्मेसनहरूलाई प्रोसेसिङ गर्ने, आइडेन्टिफाई गर्ने, प्रोसेसिङ गर्ने, एनालाइजिङ गर्ने, प्रेजेन्टेसन गर्ने जुन एउटा एकाउन्टिङ प्रोसेस हो नि, त्यो एकाउन्टिङ प्रोसेसलाई हामीले म्यानेजमेन्ट एकाउन्टिङ भन्छौँ। म्यानेजमेन्ट एकाउन्टिङ इज नट कन्सर्न विथ यु क्यान से मेयरली रिकर्ड किपिङसित मात्र रिलेटेड हुँदैन। रिकर्ड किपिङ गर्ने भनेको त सामान्यतया हामीले जुन डे टु डे एकाउन्टिङ भन्छ नि त्यसमा रिकर्ड किपिङको काम गर्छौँ। जस्तै कि इक्जाम्पलको लागि भन्ने हो भने कम्पनीले आफ्नो रिसोर्सेसहरूलाई कसरी खर्च गरिरहेको छ, कम्पनीको क्यास फ्लोको अवस्था कस्तो छ, कम्पनीको ऋणको अवस्था कस्तो छ, कम्पनीको सम्पत्तिको अवस्था कस्तो छ भन्ने कुरा हामीलाई विभिन्न एकाउन्टिङ रिकर्ड्सहरूले दिएको हुन्छ। तर त्यो एकाउन्टिङ रिकर्ड्सहरूलाई जस्ताको तस्तै रूपमा प्रयोग गर्न सकिन्न म्यानेजरियल डिसिजनको लागि। त्यो एकाउन्टिङ रिकर्ड्समा भएका जति पनि तथ्यहरू हुन्छ नि, डेटाहरू, तथ्याङ्कहरू, इन्फर्मेसनहरू, त्यसलाई म्यानेजमेन्टले आफ्नो पर्पोजको लागि, आफ्नो डिसिजन मेकिङ पर्पोजको लागि त्यसलाई फर्दर प्रोसेसिङ गर्नुपर्छ। त्यही भएर हामीले म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन भनेको के हो त, एकाउन्टिङ इन्फर्मेसन इन्टेन्डेड फर म्यानेजरियल डिसिजन मेकिङ इज कल्ड म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन। अब म्यानेजरियल डिसिजन मेकिङको लागि जति पनि एकाउन्टिङ इन्फर्मेसनहरू हामीले रिकर्डिङ गर्छौँ, त्यसलाई आइडेन्टिफाई गर्छौँ, एनालिसिस गर्छौँ र प्रोसेसिङ गर्छौँ। अनि प्रोसेसिङ गरेर म्यानेजरियल डिसिजन मेकिङको रूपमा चाहिँ जुन एउटा के अरे प्रयोग गर्छौँ नि, त्यो प्रोसेसलाई, त्यो सिस्टमलाई म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन सिस्टम भनिन्छ है। र म्यानेजमेन्ट एकाउन्टिङको फोकस भनेको जहिले पनि इन्टरनल म्यानेजमेन्टसित रिलेटेड हुन्छ, यसको एक्सटर्नल युज हुँदैन। म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको एक्सटर्नल प्रयोजनको लागि यो प्रयोग गरिँदैन, यो इन्टरनल युजको लागि गरिन्छ। र म्यानेजरले खास गरी
डिसिजन मेकिङ पर्पोजको लागि चाहिँ यो म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको प्रयोग गर्ने गर्छ। अब यो म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको निड के को लागि त? अब हामीले हेर्ने हो भने विभिन्न म्यानेजरियल डिसिजन मेकिङको लागि यो म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको निड हुन्छ। जस्तै यहाँ जति पनि हामीले हेरेछौँ नि म्यानेजरियल फङ्सन हो, प्लानिङ एन्ड बजेटिङ, अर्गनाइजिङ, डाइरेक्टिङ एन्ड मोटिभेटिङ, प्रोजेक्ट डिसिजन मेकिङको लागि, पर्फर्मेन्स मेजरमेन्ट एन्ड कन्ट्रोलको लागि म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको निड हुन्छ। अब वाट इज द निड अफ म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन फर प्लानिङ एन्ड बजेटिङ? अब यो कुरा हामीले बुझ्नु पर्यो। प्लानिङ र बजेटिङको लागि म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनको निड किन? अब मैले भनिहालेँ सबै कम्पनीको म्यानेजमेन्टले एउटा कम्पिटिटिभ इन्भाइरोमेन्टमा आफूलाई सस्टेन गराउनको निमित्त उनीहरू स्ट्राटेजिक प्लानिङमा इन्भल्भ हुनुपर्छ। र त्यो स्ट्राटेजिक प्लानिङमा सेट गरेका लङ टर्म टार्गेटहरूलाई प्राप्त गर्नको लागि उनीहरूले विभिन्न प्रकारको सर्ट टर्म बजेटहरू बनाउनुपर्छ, एनुअल बजेटहरू प्रिपेयर गर्नुपर्छ हैन। अब स्ट्राटेजिक प्लानिङ भनेको के हो भन्दाखेरि कम्पनीको भविष्यका गतिविधिहरूलाई फोरकास्ट गर्ने र त्यसलाई कुन ढङ्गले इम्प्लिमेन्ट गर्ने भन्ने एउटा सेटअप प्लानको एउटा सेटअप हो स्ट्राटेजिक प्लान भनेको हैन, जुन चाहिँ हामीले फोरकास्टिङको माध्यमबाट गर्छ। स्ट्राटेजिक प्लानिङमा विभिन्न प्रकारका फोरकास्टिङहरू गरिएको हुन्छ। कम्पनीको फ्युचर अपरेसन के हुने, त्यो फ्युचर अपरेसनको आउटकम, त्यसको प्रतिफल के हुने भन्ने कुराको बारेमा स्ट्राटेजिक प्लानमा चाहिँ प्रोजेक्सन गरिएको हुन्छ। अनि त्यस्तै गरी गएर कम्पनीको सेल्सको ट्रेन्ड कसरी बढ्दै जानेछ आउने 5 वर्षमा हैन, 10 वर्षमा कम्पनीको विभिन्न प्रकारका प्रफिटेबिलिटीका फिगरहरूमा कस्तो प्रकारको ग्रोथहरू त्यहाँनिर देखिनेछ भन्ने कुराहरू त्यसमा सेटअप गरेको हुन्छ। त्यसकारणले अब त्यो मतलब फोरकास्टिङलाई स्ट्राटेजिक प्लानिङमा हामीले सेट गरेको टार्गेटलाई प्राप्त गर्नको लागि हामीले बजेट निर्माण गर्छौँ, मन्थली बजेटहरू प्रिपेयर गर्छौँ हैन। त्यो मन्थली बजेट जस्ता कुराहरू बनाउने काम भनेको म्यानेजमेन्ट एकाउन्टिङको दायराभित्र पर्ने कुरा हो हैन। कुन वस्तु बिक्री गर्ने, कति बिक्री गर्ने, कतिमा बिक्री गर्ने हैन जस्ता कुराहरू। अनि हामीले के अरे कतिमा बिक्री गर्ने भनेको मतलब हामीले नर्मली गरेको लागतलाई रिकभर गर्नको लागि न्यूनतम सेलिङ प्राइस कति सेटअप गर्नुपर्छ भन्ने कुराहरूको बारेमा यो म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत, बजेटिङ अन्तर्गत चाहिँ सर्ट टर्म बजेटिङ अन्तर्गत यो इन्फर्मेसनहरू यहाँ समावेश भएको हुन्छ। अहिले टाइम कति भयो? 10 मिनट अझै बाँकी छ है यो सेसन इन्ड हुन। अनि त्यसपछि गएर त्यो मात्र होइन कि अब कम्पनीले लङ टर्म क्यापिटल एक्सपेन्डिचरहरू पनि गर्नुपर्छ। लङ टर्म क्यापिटल एक्सपेन्डिचर गर्दाखेरि क्यापिटल एक्सपेन्डिचर गर्ने कि नगर्ने त्यो डिसिजन गर्नुपर्छ। जस्तै क्यापिटल बजेटिङ डिसिजन, क्यापिटल बजेटिङ डिसिजन भनेको म्यानेजमेन्ट एकाउन्टिङको एउटा टुल हो हैन। अब त्यसलाई हामीले फाइनेन्सियल म्यानेजमेन्टको दायराभित्र लिन्छौँ गर्दाखेरि म्यानेजमेन्ट एकाउन्टिङको एउटा टुल हो। त्यसकारणले यो सर्ट टर्म प्लानिङ, बजेटिङ, लङ टर्म प्लानिङ, बजेटिङको निमित्त हामीले म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन सिस्टमले आवश्यक पर्ने डाटा र यो तथ्याङ्कहरू चाहिँ हामीलाई उपलब्ध गराउँछ के को निमित्त? प्लानिङ र बजेटिङको निमित्त है। अनि अर्को निड भनेको अर्गनाइजिङको लागि। अर्गनाइजिङ भनेको के हो? वाट इज अर्गनाइजिङ? जेनरल सेन्समा भन्ने हो भने अर्गनाइजिङ भनेको पुटिङ द थिङ्स इन इट्स राइट पर्सपेक्टिभ। कुनै पनि चिजलाई यसको ठिक अवस्थामा राख्नुलाई अर्गनाइजिङ भनिन्छ। हामीले भन्ने गर्छौँ नि त्यो मान्छे कतिको अर्गनाइज छ यार भन्छ है, सिस्टमेटिक। अब म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट अर्गनाइजिङ भनेको यु क्यान से इस्टाब्लिसमेन्ट अफ प्रपर अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिप एमङ द इन्डिभिजुअल्स इन द कम्पनी। कम्पनीमा भएका विभिन्न व्यक्तिहरूको बिचमा एउटा उचित अधिकार उत्तरदायित्व सम्बन्ध स्थापित गर्नुलाई हामीले के भन्छौँ? अर्गनाइजिङ भन्छौँ। र त्यो के अरे उचित अधिकार उत्तरदायित्व सम्बन्ध, अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिप भनेको के हो भने कुन व्यक्तिलाई कुन पोजिसनमा राख्ने, उसलाई के प्रकारको अधिकारहरू डेलिगेट गर्ने, उसको उत्तरदायित्व जिम्मेवारीहरू के फिक्स गर्ने भन्ने जस्ता कुराहरू चाहिँ
हो है। अब यो गर्न पनि त हामीलाई म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन चाहिन्छ। म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसनले हामीलाई के कुराको नलेज दिन्छ भने जस्तै एउटा कम्पनीमा विभिन्न लागत केन्द्रहरू हुन्छन् हैन। लागत केन्द्र भनेको जहाँनिर खर्च हुन्छ हैन। अब हामीलाई कस्तो कस्तो प्रकारको के प्रकारको लागत केन्द्रहरू चाहिन्छ हैन, त्यो इस्टाब्लिसमेन्ट गर्ने, प्रफिट सेन्टरको इस्टाब्लिसमेन्ट, रेस्पोन्सिबिलिटी सेन्टरको इस्टाब्लिसमेन्ट गर्ने जस्ता कुराहरू चाहिँ यो इफेक्टिभ अर्गनाइजेसन सेटअप गर्ने काम हो। र यो अर्गनाइजेसन सेटअप गर्नुको निमित्त हामीलाई म्यानेजमेन्ट एकाउन्टिङसँग रिलेटेड इन्फर्मेसनहरू जरुरी हुन्छ हैन। जस्तै कि अनावश्यक रूपमा एक्टिभिटीहरूलाई धेरैभन्दा धेरै डिपार्टमेन्टमा विभाजन गरेर कार्य सम्पादन गरियो भने के हुन्छ त, हाम्रो म्यानेजमेन्ट एकाउन्टिङले जुन एउटा टार्गेट गरेको, जुन एउटा बजेटेड गरेको खर्च हुन्छ नि, त्यो खर्चभन्दा बढी भइदिन सक्छ। त्यही भएर हाम्रो अधिकार र उत्तरदायित्वलाई प्रपर रूपमा अर्गनाइजिङ गर्नको निमित्त र बजेटको टार्गेट अनुसार नै, एउटा कस्टको टार्गेट अनुसार नै सेटअप गर्नको निमित्त र अर्गनाइजेसनको उद्देश्य बमोजिम सेटअप गर्नुको निमित्त म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गतका विभिन्न टुल्सहरूलाई हामीले आधार मानेर के गर्न सक्छौँ, अर्गनाइजिङ फङ्सन चाहिँ गर्न सक्छौँ। यो भनेको जथाभावी रूपमा विभिन्न डिपार्टमेन्टहरू खोल्ने भनेको होइन। बजेटले कुन कुन डिपार्टमेन्टलाई फोकस गरेको छ, कुनको कस्तो कस्तो डिपार्टमेन्ट हामीलाई चाहिन्छ भनेर बजेटले फोकस गरेको छ, त्यो कुरालाई इम्प्यासिस दिएर अगाडि बढाउने। अब अर्को छ निड फर डाइरेक्टिङ एन्ड मोटिभेटिङ हैन। यसलाई डाइरेक्टिङ एन्ड मोटिभेटिङ भनेको नर्मली यसलाई नटसेलमा भन्दाखेरि कोअर्डिनेसन भन्ने गर्छौँ है। कोअर्डिनेसन भन्यो, कोअर्डिनेसनलाई नै स्प्लिट अफ गऱ्यो भने डाइरेक्टिङ एन्ड मोटिभेटिङको कुरा आउँछ यहाँनिर हैन। अब विभिन्न बिजनेस अपरेसनहरूलाई प्रपरली डाइरेक्ट गर्ने र विभिन्न रिसोर्सेसहरूलाई इन्क्लुडिङ ह्युमन रिसोर्सेसको मैले कुरा गरेँ, विभिन्न ह्युमन रिसोर्सेसहरूलाई एउटा टार्गेट गरेको गोल प्राप्त गर्नको निमित्त कार्य गर्न उनीहरूलाई मोटिभेट गर्ने, यो म्यानेजरियल फङ्सन हो हैन। अब यो म्यानेजरियल फङ्सनको निमित्त हामीलाई के जरुरी छ भने प्रपर कोअर्डिनेसन र कन्ट्रोल हुनुपर्छ हैन। अब प्रपर कोअर्डिनेसन र कन्ट्रोल गर्नको निमित्त हामीलाई सर्टेन फाइनेन्सियल इन्फर्मेसन, फाइनेन्सियल डाटा, एकाउन्टिङ डेटाहरू चाहिन्छ जुन म्यानेजमेन्ट एकाउन्टिङले निर्धारण गरेको हुन्छ। जस्तै कि म्यानेजमेन्ट एकाउन्टिङमा हामीले बजेटको माध्यमबाट, स्ट्यान्डर्ड कस्टिङको माध्यमबाट विभिन्न प्रकारको टार्गेटहरू सेट गरेको हुन्छ हैन। त्यो बजेट र स्ट्यान्डर्ड कस्टिङ भनेको डाइरेक्सन एन्ड मोटिभेसन एन्ड कोअर्डिनेसनको लागि, ओभरअल कोअर्डिनेसनको लागि एउटा महत्त्वपूर्ण साधनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ हैन। त्यही भएर यो बजेट र स्ट्यान्डर्डहरूलाई हामीले मिन्स अफ कोअर्डिनेसन, मिन्स अफ डाइरेक्सन, मिन्स अफ मोटिभेसन भन्ने गर्छौँ हैन। अब यसले इम्प्लोयरलाई जस्तै एउटा मोटिभेसन कसरी पनि गर्छ भने कम्पनीको म्यानेजमेन्टले बजेटमा यो टार्गेट सेट गरेको छ, त्यो बजेटको टार्गेट मिट गर्ने गरी हामीले काम गऱ्यौँ भने हाम्रो पर्फर्मेन्समा चाहिँ एउटा पोजिटिभ रेटिङ हुन्छ। त्यस कारणले हामीले बजेटको टार्गेट मिट गर्ने हिसाबले काम गर्नुपर्छ भनेर एउटा प्रकारको सेल्फ मोटिभेसनको एउटा उपायको रूपमा इम्प्लोइ आफैले आफ्नो पनि एउटा गोल सेट गर्न सक्छ। त्यस कारणले बेस्ट प्लानिङ गर्नको लागि हैन, कुनै पनि कोर्स अफ एक्सनलाई इकोनोमिकली मितव्ययी ढङ्गले सञ्चालन गर्नको लागि हामीलाई के चाहिन्छ भने म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसन चाहिन्छ, जसले होल रिसोर्सेसहरूलाई प्रभावकारी ढङ्गले डाइरेक्टिङ गर्न र ह्युमन रिसोर्सलाई एउटा लक्षित उद्देश्य प्राप्तिको निमित्त उत्प्रेरित गर्नको लागि मद्दत गर्छ हैन। र अल्टिमेटली हामीले के गर्छौँ भन्दाखेरि बजेटमा सेट गरेको टार्गेटको आधारमा के अरे कार्य सम्पादन गर्छौँ, अनि त्यो कार्य सम्पादनको मापन गर्छौँ, एक्चुअल पर्फर्मेन्सको मेजरमेन्ट गर्छौँ, त्यसलाई बजेटेड वा स्ट्यान्डर्डसित कम्पेयर गर्छौँ। कम्पेयर गरेर हाम्रो टार्गेट मिट भयो कि भएन भनेर हामीले एउटा डेभिएसन पत्ता लगाउँछौँ, भिन्नता पत्ता लगाउँछौँ। यदि मिट भएको छैन भने कहाँनिर हाम्रो कमजोरी रह्यो, कमजोरी रह्यो भन्ने कुराको एउटा मतलब जानकारीहरू हामीले सङ्कलन गरेर त्यसलाई सुधारको विभिन्न करेक्टिभ एक्सन्सहरू हामीले लिन्छौँ। अब यो भनेको चाहिँ कन्ट्रोल हो, कोअर्डिनेसन एन्ड कन्ट्रोल जस्ता कुराहरू यसमा पर्छ। अनि अर्को छ निड फर प्रोजेक्ट डिसिजन मेकिङ। अब यो प्रोजेक्ट डिसिजन मेकिङ भन्नाले यहाँनिर कम्पनीले कहिलेकाहीँ स्पेसिफिक प्रोजेक्टहरू लन्च गर्ने कि नगर्ने भन्ने खालको डिसिजन गर्नुपर्ने हुन्छ। अब त्यो स्पेसिफिक प्रोजेक्टहरू लन्च गर्ने र नगर्ने भन्ने कुराको बारेमा
डिसिजन गर्नको लागि विभिन्न प्रकारका डेटाहरू चाहिन्छ र म्यानेजमेन्ट एकाउन्टिङले एउटा कम्पेरिटिभ डेटा चाहिँ उपलब्ध गराउँछ। जस्तै इक्जाम्पलको लागि भनौँ न, हामीले कुनै एउटा नयाँ बिजनेस भेन्चर चाहिँ इस्टाब्लिस गर्दैछौँ कुनै क्षेत्रमा भने, अब त्यो बिजनेस भेन्चर इस्टाब्लिसमेन्ट गर्नु कम्पनीको लागि लङ टर्म प्रफिटेबिलिटीको पोइन्ट अफ भ्यूबाट राम्रो हो कि होइन भन्ने हामीले निर्णय गर्नुपर्ने हुन्छ होइन। त्यसलाई प्रोजेक्ट डिसिजन मेकिङ भन्छौँ। त्यो निर्णय गर्दाखेरि हामीलाई म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसन चाहियो। त्यस्तै गरी हामीले कुनै एउटा स्पेसिफिक प्रकारको जब अर्डर हामीले प्राप्त गर्यौँ, अब त्यो जब अर्डर अनुसार प्रोडक्सन गर्ने वा नगर्ने भन्ने कुराको हामीले निर्णय गर्नुपर्ने हुन्छ। अब त्यो निर्णय गर्नको लागि हामीलाई म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसन चाहिन्छ। जस्तै कि जब कस्टिङका टेक्निकहरू एप्लाई गरिन्छ, त्यसबाट जब कस्टिङको टेक्निक एप्लाई गरेर जब कस्ट सिटहरू प्रिपेयर गरेर कुनै एउटा स्पेसिफिक जब वा अर्डर अनुसार काम गर्नु ठिक छ कि छैन, उत्पादन गर्नु ठिक छ कि छैन, बिक्री गर्नु ठिक छ कि छैन भन्ने कुराको हामीले निर्णय गर्छौँ। अब यो स्पेसिफिक प्रोजेक्ट सम्बन्धी डिसिजन मेकिङ गर्न पनि हामीलाई म्यानेजमेन्ट एकाउन्टिङको इन्फर्मेसन जरुरी छ। अब निड फर यो कट्न अब 1 मिनट बाँकी छ, कटेपछि फेरि एकचोटि जोइन गर्ने है त। निड फर पर्फर्मेन्स मेजरमेन्ट एन्ड कन्ट्रोल। अब कतिपय कुरामा यो अगाडि पनि अलिअलि रिपिट भइसकेको छ। पर्फर्मेन्स मेजरमेन्ट एन्ड कन्ट्रोल भनेको यो जहिले पनि यो म्यानेजमेन्ट रिलेटेड कन्ट्रोल फङ्सन भनेर भन्ने गर्छ यसलाई होइन। कन्ट्रोल भनेको के, वाट इज कन्ट्रोल? कन्ट्रोल भनेको यसमा एउटा प्रोसेस हो कि कन्ट्रोल भनेको, जसमा चाहिँ हामीले एउटा टार्गेट सेट गर्छौँ, बजेट सेट गर्छौँ होइन। अनि त्यो बजेट अनुसार हामीले वास्तविक कार्य सम्पादनमा हामी जान्छौँ। अनि वास्तविक कार्य सम्पादनमा गइसकेपछि त्यो कार्य सम्पादनलाई हामीले के गर्छौँ, पर्फर्मेन्सलाई मेजरमेन्ट गर्छौँ। अनि त्यो मेजरमेन्ट गरेको वास्तविक पर्फर्मेन्सलाई हामीले हाम्रो टार्गेट वा बजेटसित कम्पेयर गर्छौँ। कम्पेयर गरेर हामीले डेभिएसन पत्ता लगाउँछौँ। डेभिएसन भनेको दुई प्रकारको हुन्छ, एउटा फेभरेबल डेभिएसन हुन्छ, एउटा अनफेभरेबल डेभिएसन हुन्छ। यदि त्यो डेभिएसन फेभरेबल छ भने त्यो डेभिएसन फेभरेबललाई मेन्टेन गर्ने प्रयास गरिन्छ। कहिलेकाहीँ डेभिएसन फेभरेबल आउने धेरै कारण छ। एउटा पर्फर्मेन्स हाम्रो एकदमै राम्रो भएर डेभिएसन फेभरेबल आउन सक्छ। अर्को चाहिँ हाम्रो टार्गेट नै एकदम लो टार्गेट भएको कारणले डेभिएसन चाहिँ फेभरेबल हुनसक्छ है। त्यसले गर्दाखेरि डेभिएसन फेभरेबल छ भने त्यो फेभरेबल डेभिएसन के को कारणले भएको, कोही हामीले सेट गरेको टार्गेट नै एकदम लो स्ट्यान्डर्डको टार्गेट हो कि लक्ष्य नै हाम्रो एकदम न्यून लक्ष्य छ कि त्यो कारणले हाम्रो पर्फर्मेन्स